नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट विनियोजन। अघिल्लो वर्षभन्दा बजेटको आकार घट्यो। बजेटको प्राथमिकता स्वास्थ्य क्षेत्रमा 7,34,000लाई रोजगारी दिइने। कार्यक्रम सार्वजनिक अब देशभित्र रोजगारी बढ्ने। आज थप 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 1042 पुग्यो। अहिलेसम्म 5 जनाको मृत्यु। आज 13औं गणतन्त्र दिवस। गणतन्त्र स्थापनाका लागि जनस्तरबाट खेलेको भूमिकाको चर्चा। कोरोनाको प्रकोप र लकडाउनका कारण औपचारिक कार्यक्रम भएनन्। र खेलकुद क्षेत्रको बजेट घट्यो। अघिल्लो वर्षभन्दा 1 अर्ब 63 करोड कम। युवा परिचालनदेखि खेलकुद पूर्वाधार निर्माणसम्मका कार्यक्रम तय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरेको छ। चालु खर्च 9 खर्ब विनियोजन गरेको सरकारले पुँजीगत तर्फ भने 3 खर्ब 52 अर्ब 91 करोड विनियोजन गरेको छ। 8 खर्ब 89 अर्ब 62 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको सरकारले 60 अर्ब अनुदान लिने लक्ष्य लिएको सरकारले वैदेशिक ऋण भने 2 खर्ब 79 अर्ब 50 करोड र 2 खर्ब 25 अर्ब आन्तरिक ऋण मार्फत उठाउने लक्ष्य लिएको छ। अमृतराज काफलेको रिपोर्ट। चालु आर्थिक वर्षभन्दा झन्डै 50 अर्ब कम आकारको बजेट विनियोजन गर्दै सरकारले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक गरेको हो। जसमध्ये चालु खर्च 64% रहेको छ भने विकास बजेट भने 23% मात्रै विनियोजन गरिएको छ। चालु आर्थिक वर्षभन्दा झन्डै 1 खर्ब कम रकम विकास बजेट विनियोजन भएको छ। सरकारले आगामी आर्थिक वर्षमा स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसबाहेक पुँजीगत खर्च बढाएर चालु खर्च घटाउन सरकारी कर्मचारीले पाउँदै आएको भत्ता आगामी साउनदेखि खारेज गर्ने घोषणा गरेको छ। त्यसबाहेक कामकाजी नभएका आयोगहरू समेत खारेज गर्ने घोषणा गरिएको छ। सरकारले शिक्षा क्षेत्रमा 1 खर्बभन्दा बढी, स्वास्थ्य क्षेत्रमा 90 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ। सरकारले तत्काल आवश्यक पर्ने औषधि तथा अन्य स्वास्थ्य उपकरण खरिदका लागि 6 अर्बको बजेट विनियोजन गरेको छ। स्वास्थ्यका सबै कर्मचारीको व्यक्तिगत सुरक्षासहित 5 लाखसम्मको स्वास्थ्य बिमा गरिएको छ। सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्या र प्रदेशका राजधानीहरूमा 50 शैय्याको छुट्टै सरुवा रोग अस्पताल स्थापना गर्ने घोषणा समेत गरेको छ। सरकारले आगामी आर्थिक वर्षभित्र सबै जिल्ला सदरमुकाममा सडक सञ्जाल पुर्याउने गरी बजेट विनियोजन गरेको छ। हुम्लाको सदरमुकामसम्म सडक पुर्याउने सुरुङ मार्गका लागि 6 अर्ब 42 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट पेश गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नागढुङ्गा, कलङ्की र बुटवल पाल्पा सडक खण्डमा सुरुङ बनाउन सरकारले बजेट विनियोजन गरेको जानकारी दिए। पूर्व पश्चिम रेल मार्गको अध्ययन र विभिन्न स्थानमा रेल मार्ग निर्माण सुरु गर्न 8 अर्ब 66 करोड बजेट विनियोजन गरेको जनाइएको छ। सरकारले भौतिक पूर्वाधार मन्त्रालयका लागि 1 खर्ब 38 अर्ब 80 करोड रुपियाँ विनियोजन गरेको छ। 11 अर्ब 42 करोड रुपियाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विनियोजन गरेको सरकारले राजस्व सङ्कलनमा सङ्कुचन आउने भन्दै सबै किसिमका भत्ता कटौती गर्ने घोषणा गरेको छ। राजस्व सङ्कलनका लागि करको दायरा बढाइएको छ। चालु आर्थिक वर्षमा सरकारले लक्ष्यअनुसारको राजस्व सङ्कलन गर्न नसकेको बेला सरकारले बजेटको मुख्य स्रोत नै राजस्व सङ्कलनलाई राखेको छ। त्यस्तै वैदेशिक ऋण सहायताको आकार समेत केही कम भए पनि समग्रमा बढाइएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। सरकारले 7 लाखभन्दा बढीलाई रोजगारी सिर्जना गर्ने गरी नयाँ कार्यक्रम ल्याउने भएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 7,34,000लाई रोजगारी दिइने कार्यक्रम ल्याइने बताएका हुन्। नयाँ बजेट अनुसार अब स्वदेशमै रोजगारीका अवसर सिर्जना हुनेछन्। एक रिपोर्ट। सरकारले 7 लाखभन्दा बढी व्यक्तिलाई रोजगारी सुनिश्चित हुने गरी कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षको बजेट सङ्घीय संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर खतिवडाले श्रम तथा रोजगारी क्षेत्रबाट 7,34,000 मानिसलाई प्रत्यक्ष रोजगारी उपलब्ध हुने गरी कार्यक्रम सार्वजनिक गरेका हुन्। श्रम तथा रोजगारी शीर्षक अन्तर्गत विभिन्न क्षेत्रबाट रोजगारी सृजना हुने गरी कार्यक्रम सार्वजनिक गरेका खतिवडाले मर्यादित काम, सामाजिक
सुरक्षा र आदर्श श्रम सम्बन्धको माध्यमबाट श्रमको उत्पादकत्व अभिवृद्धि गर्दै सबै नेपालीलाई काम र रोजगारीको अवसर सिर्जना गर्नेतर्फ कार्यक्रम तय गरेको जानकारी दिए। कोभिड-19ले स्वदेश र विदेशमा रहेका नागरिकको रोजगारीमा परेको असरलाई मनन गरी देशभित्र काम र रोजगारीका थप अवसरहरूतर्फ बजेट केन्द्रित गरेको उनले बताए। आफ्नो गाउँ आफै बनाउको भावना अनुसार स्थानीय तहबाट सञ्चालन हुने विकास निर्माणका श्रममूलक सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित खाद्यान्न कार्यक्रम सुनिश्चित गरिएको उनले जानकारी दिए। कोरोनाका कारण रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको सहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न आवश्यक रकमको व्यवस्था गरेको जनाउँदै खतिवडाले भने प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। 2 लाख रोजगारी सिर्जना हुने यो कार्यक्रमका लागि 11 अर्ब 60 करोड बजेट विनियोजन गरिएको छ। यस्तै कोरोनाका कारण विदेशी कामदार उनीहरूकै देश फर्केपछि सिर्जना भएको रोजगारीको अवसर नेपालीले पाउने गरी सिप विकास तालिम र प्रविधिको पहुँच पुर्याउने प्रबन्ध मिलाइएको पनि उनले जानकारी दिए। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सिर्जना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिने उनले बताए। उक्त कार्यक्रमबाट कम्तीमा 50,000 व्यक्ति रोजगार हुने गरी 1 अर्ब विनियोजन गरिएको खतिवडाले बताए। सरकारले रोजगार सेवा केन्द्रलाई श्रम सूचना बैंकको रूपमा समेत उपयोग गर्ने भएको छ। उक्त सूचना बैंकले निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना बैंकबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा उक्त प्रतिष्ठानलाई थप सुविधा दिइने भएको छ। त्यस्ता प्रतिष्ठानले बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम अनुदानको रूपमा प्राप्त गर्ने भएका छन्। यसबाट थप 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको उनले बताए। सरकारले आगामी वर्ष 75,000 व्यक्तिलाई सिपयुक्त तालिम प्रदान गर्ने भएको छ। यसका लागि 4 करोड 34 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपयुक्त तालिम प्रदान गर्न 4 अर्ब 34 करोड विनियोजन गरिएको खतिवडाले बताए। यस कार्यक्रमबाट बजारमा प्रवेश गर्ने नयाँ श्रमिक, कोरोनाको महामारीबाट रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिक र वैदेशिक क्षेत्रबाट फर्केका युवाले रोजगारी पाउने अपेक्षा गरिएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि वाणिज्य बैंकले प्रति शाखा 10 र विकास बैंकले प्रति शाखा 5 जनालाई सहुलियत ऋण दिनुपर्ने व्यवस्था गरेको छ। सहुलियतपूर्ण कर्जा अन्तर्गत वाणिज्य बैंकहरूले कम्तीमा 10 र विकास बैंकहरूले कम्तीमा 5 जनाका दरले सहुलियतपूर्ण कर्जा उपलब्ध गराई थप रोजगारी सिर्जना गर्ने कार्यक्रम नेपाल राष्ट्र बैंक मार्फत आवश्यक व्यवस्था मिलाइएको उनले जानकारी दिए। यस्तै साना किसान लघुवित्त संस्था मार्फत सञ्चालित साना किसान कर्जा कार्यक्रमबाट थप 40,000 रोजगारी सिर्जना गरिने भएको छ भने युवा स्वरोजगार कोषको रोजगार कार्यक्रमको माध्यमबाट 12,000 युवा स्वरोजगार हुने अपेक्षा गरिएको उनले जानकारी दिए। गरिबका लागि लघु उद्यम लगायतका उद्योग क्षेत्रका कार्यक्रमबाट 1,27,000 र वन पैदावारमा आधारित उद्यम कृषि वन नर्सरी स्थापना तथा वृक्षारोपण संरक्षित क्षेत्र जडीबुटी उत्पादन र प्रशोधन लगायतका कार्यक्रमबाट थप 30,000 रोजगारी सिर्जना हुने अर्थमन्त्री खतिवडाले जानकारी दिए।
गरिबी निवारण कोषबाट प्रवर्तित 64 जिल्लाका 32,000 भन्दा बढी सामुदायिक संस्थाले सञ्चालन गरेको 19 अर्ब घुम्ती कोषलाई बिउ पुँजीको रूपमा प्रयोग गरी स्थानीय स्तरमा आर्थिक गतिविधि सञ्चालन गर्न यी संस्थालाई सहकारी प्रणालीमा रूपान्तरण गरिने पनि उनले जानकारी दिए। यसबाट कृषि, लघु तथा साना उद्योग क्षेत्रबाट थप 1,50,000 रोजगारी सृजना हुने सरकारी अपेक्षा छ। नेपाली नागरिकलाई रोजगारीको थप अवसर सृजना गर्न श्रम स्वीकृति नलिई विदेशी नागरिकलाई काममा लगाउन नपाउने व्यवस्था कडाइका साथ कार्यान्वयन गरिने भएको छ भने प्रतिष्ठान स्तरमा श्रमिकको सुरक्षा र व्यवसाय जन्य सुरक्षालाई सुनिश्चित गर्न श्रम निरीक्षणको व्यवस्था समेत गरिने भएको छ। यस्तै वैदेशिक रोजगार प्रवर्धन कोषलाई वैदेशिक रोजगारीमा गएकाहरूको कल्याणका अतिरिक्त रोजगारी पुनर्स्थापना गर्ने काममा समेत उपयोग गरिने भएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै नेपालमा कोरोना संक्रमितको संख्या 1,000 नाघेको जानकारी दिएको हो। आज मात्रै थप 156 जनामा संक्रमण पुष्टि भएको छ। शान्ता दनुवारको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहीबार एकै दिन थप 156 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बिहीबारसम्म कोरोना संक्रमितको संख्या 1,042 पुगेको छ। बिहीबार बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा 70 का 2 जनामा पोजिटिभ देखिएको छ। यस्तै कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 25 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। यस्तै भरतपुर अस्पतालमा नवलपुरका 1 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा धनुषाका 4 वर्षीय बालिका सहित 29 जना, मोहत्तरीका 17 जना, रौतहटका 3 जना, सप्तरीका 12 जना, सर्लाहीका 7 जना, सिराहाका 6 जना, दोलखाका 2 जना र सोलुखुम्बुका 1 जनामा पोजिटिभ देखिएको हो। यस्तै सुर्खेतमा गरिएको परीक्षणमा 23 जनाको पोजिटिभ आएको छ, जसमा बझाङका 1 जना, सुर्खेतका 2 वर्षीय बालिका सहित 13 र दैलेखका 8 जना रहेको प्रवक्ता देवकोटाले बताएका छन्। गण्डकी प्रदेशको प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ देखिएको छ। हेटौडामा भएको परीक्षणमा हेटौडाका 1, भेरी अस्पतालमा गरिएको परीक्षणमा बर्दियाका 3 र नेपालगञ्जका 1 जनामा गरी 4 जनामा पोजिटिभ देखिएको छ। यस्तै धुलीखेलमा भएको परीक्षणमा रौतहटका 17 जनामा पोजिटिभ देखिएको छ। सुदूरपश्चिममा थप 3 जनामा संक्रमण देखिएको छ। दार्चुलाका 1 र कैलालीका 2 जना रहेका छन्। पछिल्लो हामीलाई अद्यावधिक रिपोर्ट अनुसार नयाँ संक्रमित थपको संख्या 156 रहेको छ, जसमध्ये बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा जम्मा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सप्तरी जिल्लाका हुनुहुन्छ, 32 र 47 वर्षीय पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 42 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ नवलपुरका हुनुहुन्छ, 19 वर्षीय पुरुष। त्यसैगरी काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 77 जनाको पोजिटिभ आएको छ। उहाँहरू धनुषाका 29 जना हुनुहुन्छ, 4 वर्षीय बालिका, 8 वर्षीय बालकदेखि लिएर 2 जना महिला र 25 जना पुरुष हुनुहुन्छ। उहाँहरू 14 देखि 70 वर्ष उमेरका रहनुभएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। बुधबार ललितपुर महानगरपालिका बुङमतीका 56 वर्षीय पुरुषको मृत्यु भएको हो। किस्ट अस्पतालमा उपचाररत उनको कोरोना भाइरसका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यस्तै अहिले देशका विभिन्न अस्पतालमा 850 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। प्रदेश नम्बर 1 मा 99, प्रदेश नम्बर 2 मा 313, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 15, प्रदेश नम्बर 5 मा 329, कर्णाली प्रदेशमा 47 र सुदूरपश्चिम प्रदेशमा 16 जना आइसोलेसनमा उपचाररत रहेका छन्।
बिहिबारसम्म पीसीआर विधिबाट 60,696 र आरडीटी विधिबाट 1,02,034 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,419 र आरडीटी विधिबाट 1,747 जनाको नमुना परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 1 मा 11,322, प्रदेश नम्बर 2 मा 6,617, बागमती प्रदेशमा 24,864 र गण्डकी प्रदेशमा 7,950 जनाको आरडीटी परीक्षण भएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 18,794, कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,135 जनाको आरडीटी परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि आज 13औं गणतन्त्र दिवस। कोरोनाको प्रकोप र लकडाउनका कारण औपचारिक कार्यक्रम भएन। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,58,000 नाग्यो। 58,17,000 बढी संक्रमित। र काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य पुनः विवादित। मैदानभित्रका जग्गा धनीले सट्टा जग्गा पाएनन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल संविधान संशोधन विधेयक संसदमा प्रस्तुत नगर्न आग्रह गरेपछि रोकिएको छ। देउवाले आफ्नो पार्टीको केन्द्रीय समिति बैठकसम्म केही दिन पर्खन प्रधानमन्त्री ओलीसँग आग्रह गरेपछि जेठ 18 गते अघि कार्यसूचीमा नराखिने संघीय संसद सचिवालयले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपालको वास्तविक भूभाग समेटिएको नेपालको नक्सा समावेश गर्न बनेको संविधान संशोधन विधेयक अड्किएको छ। गत शुक्रबार सरकारले संसदमा दर्ता गराएको विधेयक अन्तिम समयमा अड्किएपछि दलहरूबीच आरोप प्रत्यारोप नै चलेको छ। तर संघीय संसद सचिवालयले भने जेठ 18 गतेसम्म संविधान संशोधन विधेयक संसदमा प्रस्तुत नहुने बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 18 गतेसम्म पर्खन आग्रह गरेपछि पछि धकेलिएको हो। कांग्रेसले सो अगावै केन्द्रीय समितिको बैठक मार्फत संविधान संशोधनको विषयमा औपचारिक निर्णय गर्नेछ। त्यसपछि मात्र विधेयक संसदमा प्रस्तुत हुने संघीय संसद सचिवालयले जनाएको छ। लामो समयदेखि भारतले आफ्नो कब्जामा राखेको नेपालको लिम्पियाधुरा क्षेत्रको करिब 335 वर्ग किलोमिटर, लिपुलेक र कालापानी क्षेत्रको करिब 60 वर्ग किलोमिटर भूभाग समेटेर जेठ 7 गते सरकारले नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि नेपालको संविधानको धारा 9 को उपधारा 2 अनुसार अनुसूची 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सालाई संशोधन गर्न सरकारले संविधान संशोधन विधेयक दर्ता गराएको हो। सरकारले संविधान संशोधन विधेयक दर्ता गराएपछि मधेसवादी दलहरूले आफूहरूको एजेन्डा पनि समावेश गर्न आग्रह गरेको छ। राप्रपाले भने सरकारको पक्षमा उभिने निर्णय गरिसकेको छ। भारतले एकलौटी रूपमा नेपालले नयाँ नक्सा जारी गरेको भन्दै नस्वीकार्ने बताएपछि नेपालमा संविधान संशोधन तत्काल गर्न दबाव बढेको छ। नेपालका सीमाविदहरूले भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र परराष्ट्र मन्त्री एस जयशंकर सरदार वल्लभ भाई पटेलको चेला रहेको र उनीहरूले नेपाललाई जसरी पनि आफ्नो कब्जामा राख्ने रणनीतिका आधारमा अघि बढेको दाबी गर्छन्, जसको कारण नेपालले नयाँ नक्सा जारी गरे पनि भूभाग फिर्ता ल्याउने कार्य चुनौतीपूर्ण रहेको विज्ञहरूको बुझाइ छ, जसको लागि उच्च स्तरमै राजनीतिक र कूटनीतिक संवाद मार्फत समाधान खोज्नुपर्ने आवाज बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 66 दिन पुगेको छ।
लकडाउनका कारण काठमाडौँ लगायत देशभरको अवस्था सुनसान रहेको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन र पासवाहक सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। मानिसहरूको आवागमन पनि देखिँदैन। संक्रमितको संख्या बढ्दै गएपछि प्रहरीले सवारी साधन सञ्चालनमा कडाई गरेको छ। अत्यावश्यक सेवा र सवारी पास नलिई सवारी चलाउनेलाई प्रहरीले नियन्त्रणमा लिई कारबाही गर्दै आएको छ। उपत्यकाका मुख्य सडक बाहेक भित्री सडकमा पनि लकडाउनको पालना भएको पाइएको छ। खाद्यान्न तथा तरकारीका पसलहरू बिहान र साँझको समयमा खुल्ने गरेका छन्। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर खाद्य सामग्री तथा तरकारी किनमेल गर्ने गरेका छन्। 2 महिनाभन्दा बढी समय लकडाउन लम्बिएपछि जनजीवन प्रभावित भएको छ। तर संक्रमणको जोखिम उच्च बन्दै गएका कारण मानिसहरू घर बाहिर निस्केका छैनन्। गत चैत 11 गतेदेखि जारी रहेको लकडाउनको समय अवधि जेठ 20 गतेसम्मका लागि तोकिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाले समयमै क्वारेन्टाइन निर्माणमा चासो नदिएका कारण भारतबाट फर्केर आएका स्थानीय अलपत्र परेका छन्। बुधबार भारतबाट फर्केर आएका चन्द्रपुर 3 गैडा 4 निवासी 51 जना अलपत्र परेका हुन्। उनीहरूले उचित बास नपाएको कारण खुल्ला आकाशमै सुत्न बाध्य भएको गुनासो गरेका छन्। चन्द्रपुर नगरपालिका 6 मा रहेको एन्फा एकाडेमीलाई चन्द्रपुर, गुजरा, वृन्दावन र गढीमाई नगरपालिकाले क्वारेन्टाइन बनाएका थिए। तर पछिल्लो समय त्यसलाई नै संक्रमितको उपचार गर्ने आइसोलेसन बनाइएपछि चन्द्रपुर नगरपालिकाले क्वारेन्टाइन निर्माणमा ढिलाइ गरेको हो। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता रत्न अधिकारी रौतहटबाट हुनुहुन्छ। रत्नजी, हजुर, क्वारेन्टाइनको अभावमा चाहिँ मानिसहरू चाहिँ क्वारेन्टाइनमा बस्न नपाएर खुला आकाश मुनि नै बस्नुपर्ने बाध्यता रहेको समाचार हामीले प्रसारण गर्यौं। वास्तविकता के हो? यो हिजो मात्रै यही समयदेखि करिब 1.5 हप्तादेखि भारतका सीमावर्ती क्षेत्रमा आएर अलपत्र परेर भारतकै क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई यहाँका जनप्रतिनिधिहरू गएर भारतबाट नेपाल ल्याइएको थियो। जसमध्ये चन्द्रपुर नगरपालिकाको चन्दनियापुरमा रहेको क्वारेन्टाइनमा राख्नुपर्ने व्यवस्था उनीहरूलाई गर्नुपर्ने थियो। उनीहरू यही चन्द्रपुर आसपासकै बासिन्दा भएको हुनाले चन्द्रपुरमा स्थापना गरिएको क्वारेन्टाइनमा राख्नको लागि ल्याइयो। तर यहाँ त्यो एन्टा एकाडेमीको हलमा राख्ने व्यवस्था गर्नुपर्नेमा त्यो एन्टा एकाडेमीको हललाई अहिले आइसोलेसन बेडको रूपमा परिणत गरेको हुनाले उनीहरूलाई रातभरिदेखि ल्याएदेखि यहाँ बाहिर नै खुला राखिएको थियो। त्यसका कारणले गर्दा नै उनीहरू साथै साथै नै समस्याग्रस्त बन्न पुगेको हो। जस्तो आज त्यही क्वारेन्टाइन निर्माण गर्ने विषयमा नै झडप भएको, हवाई फायर पनि भएको भनेर जानकारी प्राप्त भएको छ। के हो यो विषयमा पनि थप जानकारी दिनुहोस्। यो रौतहटको कटरिया नगरपालिकामा रहेको जनता माझीमा रहेको क्वारेन्टाइनमा मानिसको चाप अत्यधिक भएपछि अर्को भसेलुवामा मादीमा लगेर क्वारेन्टाइन स्थापना गर्न जाने बेलामा त्यहाँ पुग्दाखेरि स्थानीय बासिन्दाले गाउँको बिचमा रहेको क्वारेन्टाइन स्थापना गर्न नदिने भनेर चाहिँ विवाद उत्पन्न गरे। त्यसै बिचमा विवाद चाहिँ झडपको रूपमा चाहिँ ढुङ्गामुढा स्थानीय बासिन्दाले ढुङ्गामुढा गर्न थालिसकेपछि प्रहरीमाथि ढुङ्गामुढा गर्न थालेपछि त्यहाँ झडप भएको थियो र त्यस्तो स्थितिलाई नियन्त्रण लिनको लागि प्रहरीले करिब 12 राउन्ड जति हवाईफायर गर्यो र स्थिति अहिले नियन्त्रणमा आइसकेको छ र एकजना असहीको घाइते पनि भएका थिए। रत्नजी, जस्तो कि अहिले चाहिँ हवाई फायर पनि भयो, त्यहाँ क्वारेन्टाइन निर्माणको विषयलाई लिएर भारतबाट आएका र अन्य व्यक्तिहरू बिचमा चाहिँ झडप पनि भयो। कतिपय जिल्लामा चाहिँ भारतबाट फर्किसकेपछि चाहिँ क्वारेन्टाइनमा बस्न नमान्ने समस्या छ। तर त्यहाँ त भारतबाट आएर क्वारेन्टाइनमा बस्छु भन्दा पनि क्वारेन्टाइनको अभाव रहेको छ। यसमा चाहिँ स्थानीय प्रशासनले केही पहल गरेको छैन चाँडो भन्दा चाँडो चाहिँ क्वारेन्टाइन निर्माण गरेर उनीहरूलाई व्यवस्थित गर्नको लागि?
जस्तै आज चन्द्रनिगापुरमा 4वटा नगरपालिका गढीमाई, जुजुरा, वृन्दावन र चन्द्रनिगापुरको संयुक्त रूपमा चाहिँ चन्द्रनिगापुरमा क्वारेन्टाइन स्थापना गरिएको थियो र यहाँ आइसोलेसन बेडको स्थापना गर्ने भएपछि जनजाति उच्च मावि र सन्तपुर माविमा चाहिँ क्वारेन्टाइन स्थापना गर्ने भन्ने कुरा चलिरहेको थियो र नगरपालिकाले त्यो समयमा त्यो कुराहरूमा तुरुन्तै ध्यान नदिँदाखेरि यो समस्या आएको हो। त्यस्तै गरी अन्य ठाउँमा पनि जस्तै कटरियामा आज हावाखार हुनुको मुख्य कारण थियो। कटरिया बजारमा रहेको क्वारेन्टाइनमा मानिसको चाप अत्यधिक बढेपछि थप भसौडा माविलाई पनि क्वारेन्टाइन स्थापना गर्न पर्ने आवश्यकता देखिएपछि नगरपालिका प्रहरीहरू त्यहाँको व्यवस्थापन गर्नको लागि जाने क्रममा स्थानीय बासिन्दाहरूले चाहिँ अवरोध सिर्जना गरेका हुन्। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट संवाददाता रत्न अधिकारी। हामीलाई त्यहाँको अहिले क्वारेन्टाइन अभाव हुँदा चाहिँ त्यहाँ स्थानीयवासी र प्रहरी बीच झडप पनि भएको छ र जति पनि भारतबाट फर्किएका नागरिकहरू छन् उनीहरू चाहिँ क्वारेन्टाइन नहुँदा खुल्ला आकाशमुनि बस्नुपर्ने बाध्यता रहेको विषयमा जानकारी गराउनु हुँदै अब बाँकी प्राइम समाचार। पूर्वी नवलपरासीमा नेपाल भारत सीमा क्षेत्रमा अलपत्र परेकाहरूलाई गृह जिल्ला नवलपुर ल्याउने क्रम बढेसँगै नवलपुरमा क्वारेन्टाइनको अभाव देखिएको छ। नवलपुरमा अहिले 600 बढी क्वारेन्टाइनमा रहेका छन्। उनीहरूलाई तत्काल थप व्यवस्थापन नभए भारतबाट ल्याइएकाहरूलाई राख्ने स्थान अभाव हुने देखिएको हो। कावासोती 3 का वडा अध्यक्ष अमृत श्रेष्ठका अनुसार प्रत्येक ओडामा क्वारेन्टाइन निर्माण नहुँदा राख्न समस्या भएको छ। कतै क्षमताभन्दा बढी राखिनु परेको समेत उहाँको भनाइ छ। कावासोतीमा केही निजी विद्यालयहरूले आफ्नो विद्यालय क्वारेन्टाइन बनाउन प्रयोग गर्न दिने भनेर सो घोषणा गरेको भए पनि अहिलेसम्म उनीहरूले क्वारेन्टाइनको रूपमा राख्न दिएका छैनन्। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा नवलपरासी संवाददाता रामकृष्ण श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामकृष्ण जी, नवलपुरमा पनि क्वारेन्टाइनको अभाव भएको छ र अहिले कति जति क्वारेन्टाइनमा बसेका छन् र कति जतिलाई राख्न चाहिँ समस्या भएको हो? जयन्तीजी, आजसम्म पछिल्लो अनुसार आजसम्मबाट 709 जना र नवलपुर बाहेकका बाहिर जिल्लाबाट गरी 74 जना सहित 700 करिब 90 जना नवलपुरमा भित्रिएका छन् पछिल्लो एक सातामा भने। तीमध्ये 707 जना अझै पनि क्वारेन्टाइनमा रहेका छन्। यो आजको पछिल्लो तथ्याङ्क हो र खास गरेर नवलपुर जिल्लामा केही समय अगाडि स्थानीय तह एक ठाउँमा क्वारेन्टाइन बनाएर राख्ने गरेको थियो भने अहिले पछिल्लो समय एकाएक भारतबाट आएर सीमामा अलपत्र परेकाहरूलाई नवलपुर भित्राउन, पूर्वी नवलपरासी भित्राउन थालेपछि यहाँ अहिले क्वारेन्टाइनको अभाव देखिन थालेको छ। खास गरेर क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई ठाउँ अभाव हुन थालेको छ र अहिले हामीले देख्न सक्छौँ नवलपुर जिल्लाका सामुदायिक विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न थालिएको छ। तथापि स्थानीय तहहरूले बेलायमा क्वारेन्टाइनमा राख्नको लागि बेड, बिस्तारा लगायतका चिजहरू खरिद गर्न समय लागेको कारण क्वारेन्टाइनमा बस्ने समस्या देखिएको छ र राजनेताहरूलाई कहिले कहाँ लाने भनेर समस्या, कहाँ लगेर राख्ने भन्ने समस्या रहेका कारण 2-4 घण्टासम्म यो जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा रहेको रिप्रेस सेन्टरमा चाहिँ अलमलिएर बसेको अवस्था देखिन्छ। जयन्तीजी, अहिले त्यस्तो अवस्था छ र अहिले क्वारेन्टाइन बढाउने तर्खरमा स्थानीय तहहरू पनि रहेका छन्। जस्तो कि जति पनि धेरै समूहमा आएका छन् उनीहरूबाट कोरोना भाइरसको संक्रमण सर्ने सम्भावना बढी हुन्छ। त्यसकारणले छिटोभन्दा छिटो चाहिँ क्वारेन्टाइनको निर्माण गरेर उनीहरूलाई राख्नको लागि केही पहल भएको छ कि छैन? कति दिनभित्रमा अब क्वारेन्टाइनको निर्माण भइसक्छ? अब यस कति दिनभित्र भन्दा पनि क्वारेन्टाइन जसरी प्रयोग गरिरहेको छ सामुदायिक स्कुलहरूलाई ती भवन अभाव देखिएको छैन भने बस्न सुत्नको लागि बेडहरूको अभाव देखिएको छ। त्यसकारणले स्थानीय तहहरूले जस्तो कि आज केही बेडहरू थप्ने गरेर त्यसरी चलाइरहेको अवस्था छ र नवलपुर जिल्लामा पछिल्लो समय हामीले पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँका अनुसार अब तत्काल 1000 भन्दा बढीको सङ्ख्यामा बेड तयार हुने तर्खरमा रहेको छ भने उहाँले नवलपुर जिल्लामा करिब 5000 को सङ्ख्यामा भारतबाट नवलपुर
गृह जिल्ला भएकाहरू भित्रिने सम्भावना रहेकोले सोही अनुसार रहेको पनि बताइरहनु भएको छ। र नवलपुर जिल्लामा भारतबाट आउनेहरूको क्रम बढेसँगै कोरोना सङ्क्रमित बढ्न थालेको छ। आज मात्रै थप 1 जना देखिएको छ र यो सहित 4 जना पुगेको छ भने विनय त्रिवेणी गाउँपालिकामा 1 जना र देवसिली नगरपालिका गरी 4 जना देखिएको छ। उहाँहरू सबैको उपचार भइरहेको छ र जिल्ला जनस्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव ताबगाईसँग पनि मैले आज सम्पर्क गरेको थिएँ। उहाँले अब आज पछिल्लो समय आज मात्रै पनि 50 जनाको स्वाब सङ्कलन भएको र त्यस्तै गरी केही दिन अगाडि स्वाब सङ्कलन भएको 32 जनाको पनि आज रिपोर्ट आउने बताउनु भएको छ। र उहाँले के भन्नुभएको छ भने अब भारतबाट आउने क्रम जसरी बढेको छ सोही अनुसारको कोरोना सङ्क्रमित देखिने सम्भावना पनि बढेको छ भनेर जानकारी गराउनु भएको थियो। त्यसैले गर्दा पनि अहिले नवलपुरमा रजरमा रहेको प्राकृतिक चिकित्सालयलाई एउटा आइसोलेसन को रूपमा अस्पतालको रूपमा कोरोना अस्पतालको रूपमा पनि विकास गर्नका लागि प्रशासनले तयारी गरिरहेको छ। सोही अनुसार अगाडि बढाइरहेको छ। जयन्ती जस्तो कि अहिले चाहिँ दिन प्रतिदिन कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। नेपालमा पनि 1000 भन्दा बढी सङ्ख्यामा कोरोना सङ्क्रमित भेटिसकेका छन् भने 5 जनाको चाहिँ मृत्यु भइसकेको छ। यस्तो अवस्थामा चाहिँ त्यहाँका स्थानीयहरू चाहिँ अहिले कतिको सचेत भएका छन्? आफैमा पनि यो भाइरस यसरी सर्छ भनेर आफै सोशल डिस्टेन्स मेन्टेन गर्ने लगायतका कुरामा कतिको सचेत भएको पाउनु भएको छ यहाँले? सुरुको दिनमा जसरी लकडाउन लगाइएको थियो र सुरुमा लकडाउन लगाउँदाखेरि यहाँका स्थानीय बासिन्दाहरू सर्वसाधारणहरू अलि सचेत भएको जस्तो देखिन्थ्यो भने अहिले खास गरेर लकडाउन लम्बिँदै जाँदा 2 महिना नागिसक्दा यहाँका कृषिका मजदुरहरू काममा फर्कन थालेका छन्। जस्तो मजदुरहरू अहिले स्थानीय तह र यहाँ चलिरहेको विकास निर्माणको काममा खटिन थालेका छन् भने कृषकहरू खेतीबारीमा जान थालेका छन्, गोठालो जाने र बजारमा खुलेका पसलहरू फाटफुट रूपमा पसलहरू खुल्न थालेका छन् र बजारसम्म जाने त्यस्तो क्रम बढेको छ। पहिला सुरुमा लकडाउन गर्दा जुन ढङ्गले पूर्वी नवलपरासीमा लकडाउनको पालना गरेको देखिन्थ्यो अहिले त्यो भनी देखिँदैन। जहाँ जहाँ कोरोना सङ्क्रमित भेटिएको छ त्यो ठाउँमा केही क्षेत्र सिल गरिएका कारण त्यो सिल गरिएको क्षेत्रमा भने कोही पनि घरबाट निक्लिन दिइएको छैन। कोरोना सङ्क्रमित भेटिएको क्षेत्रमा भने अन्य क्षेत्रमा केही हदसम्म लकडाउन पालना भएको देखिए पनि सरसर्ती हेर्दा जसरी लकडाउन पालना हुनुपर्ने हो त्यसरी भने भएको देखिँदैन। हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा संवाददाता रामकुमार श्रेष्ठ। नवलपरासीमा पनि क्वारेन्टाइनको अभाव देखिएको छ। यसरी दिन प्रतिदिन नेपालीहरू चाहिँ भारतको सिमानाका भएर भित्रिने क्रममा चाहिँ विशेष गरी सिमानाका जोडिएका जिल्लाहरू र भारतमा काम गरेर फर्किएका जिल्लाहरूमा चाहिँ क्वारेन्टाइनको अभाव हुन थालेपछि चाहिँ एक प्रकारले सङ्क्रमणको जोखिम पनि देखिएको छ। त्यसकारणले सम्बन्धित पक्षले चाहिँ थप सङ्क्रमण नहोस्, सङ्क्रमणको जोखिम बढी नहोस् भन्नका लागि समयमै क्वारेन्टाइनको व्यवस्था र त्यसै गरी चेक जाँचको व्यवस्था पनि चाँडोभन्दा चाँडो गर्नुपर्ने आवश्यकता देखिन्छ। अब बाँकी सगरमाथा प्राइम समाचार। दोलखाको जिल्लामा पनि कोरोना सङ्क्रमण देखिएको छ। दोलखाको सदरमुकाम रहेको भीमेश्वर नगरपालिकाका एक वृद्ध पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको हो। नगरपालिकाको वडा नम्बर 2 स्थित तिखालतका 76 वर्षीय वृद्ध पुरुषमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख विभु कुमार झाले जानकारी दिनुभयो। अकस्मात उच्च रक्तचाप भएर केही दिन अघि काठमाडौँ पुर्याइएका वृद्धको केएमसी अस्पतालमा आरडीटी पोजिटिभ देखेपछि टेकुमा पीसीआर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उच्च रक्तचापका कारण वृद्धको टाउकोमा रगत जमेको र उपचार गराउनु अघिको कोरोना जाँचमा कोरोना सङ्क्रमण देखिएको जनाइएको छ। घर परिवार बाहेकको सम्पर्कमा नगएका वृद्धमा कोरोना देखेपछि सिङ्गो दोलखामै त्रास फैलिएको छ। सप्तरीमा बिहिबार 12 जना कोरोना सङ्क्रमित थपिएपछि जिल्लाभर सङ्क्रमितको सङ्ख्या 29 पुगेको छ। पछिल्लो पटक थपिएका मध्ये 11 जना भारतबाट घर फर्केका तथा 1 जना क्वारेन्टाइनमा सुरक्षा र व्यवस्थापनमा खटिएका प्रहरी हवालदार हुन्। भारतबाट प्रवेश गर्नेको सङ्ख्या सँगसँगै कोरोना सङ्क्रमितको समेत सङ्ख्या बढ्न थालेपछि व्यवस्थापनको चुनौती थपिएको छ। विगत 10 दिनदेखि यता भारतबाट 1364 जना मुख्य नाकाबाट घर फिर्ता भएको र सङ्क्रमितको सङ्ख्या समेत 2बाट बढेर 29 पुगेपछि सप्तरीमा त्रास बढेको छ। जिल्लामा
1952 जना क्षमताको 51वटा क्वारेन्टाइन रहेकोमा बिहिबारसम्ममा 1664 जना क्वारेन्टाइनमा पुगिसकेका छन्। भारतबाट फर्कनेहरूको सङ्ख्या अहिले पनि नघटेका कारण आउनेहरूलाई राख्न क्वारेन्टाइनमा ठाउँ अपुग हुने अवस्था देखिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले बताउनुभयो। भारतबाट फर्कनेहरूको चाप बढेसँगै सप्तरीमा कोरोनाको जोखिम र व्यवस्थापनको चुनौती थपिएको भन्दै नयाँ रणनीति आवश्यक भएको स्वास्थ्य कार्यालयको भनाइ छ। सप्तरीको 72 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको छ। खुल्ला सीमाका कारण निगरानीका लागि 76 वटा पोस्ट खडा गरी सशस्त्र तथा नेपाल प्रहरीका 400 बढी सुरक्षाकर्मी परिचालित छन्। भारतबाट घर फर्किएकाहरू मध्ये मूलनाकाबाट प्रवेश गर्नेहरूलाई सोझै क्वारेन्टाइन पठाउने गरिए पनि चोर बाटो हुँदै र प्रहरीको आँखा छलेर प्रवेश गर्नेहरूले जोखिम झनै बढाएको भन्दै स्थानीयले नाका क्षेत्रको निगरानी अझ कडा पार्न माग गरेका छन्। आज 13औं गणतन्त्र दिवस। कोरोनाको प्रकोप र लकडाउन भएकाले यस वर्षको गणतन्त्र दिवस भव्य समारोह नगरी मनाउने सरकारले निर्णय गरेको थियो। सरकारले यस वर्ष तीनै तहका सम्पूर्ण सरकारी कार्यालय र विदेशस्थित नेपाली कूटनीतिक नियोगमा 3 दिन दीपावली गरेर गणतन्त्र दिवस मनाउन आग्रह गरेको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी मन्त्री परिषदको जेठ 12 को निर्णयअनुसार जेठ 14, 15 र 16 गते साँझ घर घरमा दीपावली गरेर गणतन्त्र दिवस मनाउन अनुरोध गरेको हो। अघिल्ला वर्षमा सरकारले राष्ट्रपतिको उपस्थितिमा राजधानीको सैनिक मञ्चमा भव्य समारोह गरी गणतन्त्र दिवस मनाउने गर्थ्यो। प्रदेश राजधानी, जिल्ला सदरमुकाम र सबै स्थानीय तह र विदेशस्थित सबै नेपाली कूटनीतिक नियोगहरूमा समेत भव्य कार्यक्रम गरी गणतन्त्र दिवस मनाइन्थ्यो। संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विविध कार्यक्रम गरी यो दिवस मनाइछ। कोरोना महामारीका कारण यस वर्ष कुनै औपचारिक कार्यक्रम भने हुने छैनन्। 13औं गणतन्त्र दिवसको अवसरमा पर्सा जिल्ला कारागारबाट 7 जना कैदी रिहा भएका छन्। यससँगै प्रदेश 2 बाट रिहा हुने कैदीबन्दीको सङ्ख्या 12 पुगेको छ। प्रदेश 2 को सप्तरी कारागारबाट 2 जना, सिराहा कारागारबाट 1 जना र महोत्तरी कारागारबाट 2 जना गरी 12 जना कैदी गणतन्त्र दिवसको अवसरमा रिहा भएका हुन्। पर्सा कारागारबाट सवारी ज्यान मुद्दाका 3 जना, कर्तव्य ज्यान दस्तखत कृत्य वन पैदावर र अङ्गभङ्ग मुद्दामा 1-1 जना गरी 7 जनालाई रिहा गरिएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि विश्वमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3,58,000 नाग्यो। 58,17,000 बढी सङ्क्रमित। र काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य पुनः विवादित। मैदानभित्रका जग्गा धनीले सट्टा जग्गा पाएन। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। असङ्गठित क्षेत्रका मजदुरहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम बैंकको अवधारणा अघि सारिएको छ। असङ्गठित क्षेत्रमा कार्यरत वा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन श्रम बैंकको अवधारणा अघि सारिएको हो। प्रति वर्ष 5 लाख श्रमिक तयार हुने अनुमान गरिए पनि कुनै आधिकारिक तथ्याङ्क छैन। अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा कति मजदुर कार्यरत छन् भन्ने तथ्याङ्क नहुँदा यसको अवधारणा अघि सारिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले बताउनुभयो। आउने गरेको पनि अथेन्टिक तथ्याङ्क छैन, तर सामान्य अवस्थामा हामी हाते जाते सबैको मोटामोटी हिसाब जोड्दाखेरि प्रत्येक वर्ष 5 लाखको हिसाब हामी राखेका छौँ। हाम्रो देशबाट श्रमिकहरू बाहिर कति गएका छन्, कति आएका छन्, त्यसको कुनै तथ्याङ्क राख्ने सिस्टम भएन।
मन्त्री यादवले कुल श्रमिक मध्ये आधा भन्दा बढी कृषि र अनौपचारिक क्षेत्रमा कार्यरत रहेको भए पनि उनीहरूको कुनै पहिचान नभएको बताउनुभयो। कृषि क्षेत्रका मजदुरहरू सामाजिक सुरक्षासँगै कुनै सरोकार नभएको र जीवन बिमाको समेत ग्यारेन्टी नभएकाले सबैलाई एउटै छाताभित्र ल्याउन श्रम बैंकले सहयोग गर्ने उहाँले बताउनुभयो। सिलसिलामा यो श्रम बैंक को कन्सेप्ट श्रमिक बैंकको कन्सेप्ट डेभलप गर्ने, आधा आबादी जति मजदुरहरूको आधा जति कृषि मजदुरमा लागेको वा अनौपचारिक क्षेत्रमा काम गरिरहेको त्यसको कुनै तथ्याङ्क छैन। पूर्व सचिव रामेश्वर खनालले श्रम बजारमा कति रोजगारी सिर्जना भएको छ र कति श्रमिक छन् भन्ने तथ्याङ्क नभएकोले श्रम बैंकको अवधारणा अघि सारिएको बताउनुभयो। श्रम बैंक वाणिज्य बैंकहरूको अवधारणामा नभएर इन्भेस्टमेन्ट बैंकिङको अवधारणामा अघि बढाएर श्रमिकको दीर्घकालीन सिप वृद्धि गर्न सहयोग पुग्ने बताउनुभयो। श्रमिकहरूको दीर्घकालीन सिप वृद्धि गर्नको निमित्त अथवा एउटा असल वैदेशिक रोजगारीमा जानको निमित्त आर्थिक सहयोग पनि पुगोस् कर्जाको हिसाबले भन्ने हिसाबले प्रवर्तन गर्नुपर्छ कि भन्ने एउटा सोच चाहिँ हो। परम्परागत वाणिज्य ब्याङ्कको धारणा जान हुँदैन भन्ने हो। यही दुईवटा कुराहरू समेटेर सम्भवतः सहयोग तयार भएको छ। प्रतिवेदन तयार गर्ने प्रत्यक्ष काममा मात्र सम्भव होइन, तर एउटा सुरुको बैठक र यसपछि आज हामी सम्ममा छौँ। रोजगारी खोज्ने र रोजगारी दिने बीचको विवरण एकीकृत रूपमा श्रम बैंकमा रहनेछ। आज विज्ञहरूले मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा अनौपचारिक क्षेत्रमा रहेका वा अन्य पेशा व्यवसायमा रहेका तथा रोजगारीको खोजीमा रहेका हरेक नागरिकको व्यक्तिगत विवरण श्रम बैंकमा रहनेछ। उनीहरूको सिप, दक्षता, क्षमता र अनुभव सहितको विवरण राखेर श्रमिकहरू र रोजगारदाताहरूको सूचना बैंकका रूपमा श्रम बैंक स्थापना हुनेछ। अब पालो खेल समाचारको। सरकारले आगामी आर्थिक वर्ष 2077-2078 का लागि युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 36 करोड विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 36 करोड विनियोजन गरेको बताएका हुन्। अर्थमन्त्री खतिवडाले युवा परिचालनदेखि खेलकुदका पूर्वाधार निर्माण, नवौं राष्ट्रिय खेलकुद आयोजना, कर्णालीमा खेलकुद पूर्वाधार निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका लागि बजेटको व्यवस्था गरेको बताएका हुन्। यस वर्ष युवा तथा खेलकुद क्षेत्रमा बजेट अघिल्लो वर्षको भन्दा 1 अर्ब 63 करोड घटेर आएको छ। अघिल्लो वर्ष युवा तथा खेलकुद क्षेत्रमा 3 अर्ब 59 करोड विनियोजन भएको थियो। 1 दशक अघि नै निर्माण सम्पन्न हुनुपर्ने काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण सम्पन्न भएको छैन। मैदान निर्माणका क्रममा सुरु भएको विवाद अझै समाधान हुन सकेको छैन। सरकारले मैदानभित्र पर्ने जग्गा धनीलाई सट्टा जग्गा दिने निर्णय गरेको थियो। सोही अनुसार लालपूर्जा पाए पनि जग्गा नपाएको भन्दै पीडितले मैदान छोड्न मानेका छैनन्। प्रसन्न ढुङ्गानाको रिपोर्ट। आदरणीय दर्शकवृन्द, तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो मूलपानीको तल्लो क्रिकेट मैदान हो र यसमा जुन देखिएका 2वटा घरहरू अझै पनि मूलपानीको क्रिकेट मैदानको ठिक बिचमा रहेका छन् र नेपाल सरकारको तर्फबाट एउटै मात्र भनाइ बारम्बार आइरहेको छ कि मूलपानी क्रिकेट मैदानमा कुनै पनि विवाद छैन, तर यो 2वटा घरहरू छन् जुन घरहरूसँग आफ्नो लाल पूर्जा छ, कित्ताकाट भइसकेको छ, तर उनीहरूले आफू गएर बस्ने ठाउँ पाउन सकेका छैनन्। सरकारले औपचारिकताका रूपमा कागजमा मात्र सीमित गरेर दिन त दियो, तर उनीहरूले आफ्नो हक अधिकारका लागि लडिरहेका छन्। उनीहरूको भनाइ यति मात्रै छ, आफू बस्ने ठाउँ सरकारले दियोस्, हामी 24 घण्टामा यो घर छाडेर हामी सरकारले देखाएको ठाउँमा हामी गएर बस्न तयार छौँ। तर त्यही भन्दा मुनि अर्को एउटा सुकुम्बासी बस्ती छ, त्यहाँ पहिलादेखि नै त्यहाँ मान्छेहरू बसिरहेका छन्। उनीहरू पनि यही जग्गा मूलपानी क्रिकेट मैदानकै कारणले गर्दाखेरि उनीहरू आफ्नो घर छाडेर तल्लो ठाउँमा गएर बस्न बाध्य भएका छन्। उनीहरूको पनि भनाइ त्यही छ, सरकारले हाम्रो व्यवस्थापन राम्रोसँग गरिदियोस्, हामी पनि यो ठाउँ छोडेर हामी जान तयार छौँ।
यो दुईवटा घर अझै पनि मुलपानी क्रिकेट मैदानभित्र छ। सरकारले सबै समस्या समाधान भएको बताइरहँदा मैदान परिसरमै घर भएका कारण मुलपानी क्रिकेट मैदानले पूर्णता पाउन सकेको छैन। दुईवटा घरका घरधनी आफ्नो व्यवस्थापन नभएसम्म पुरानो घर छाड्ने अवस्थामा छैनन्। अब हामीले यसको जग्गाको साठो हामीलाई लालपुर चाहिँ आयो भनौँ न, होइन गन्छ नक्सा पनि आइसक्यो, नक्सा काट पनि भइसक्यो। सिरै हामीलाई कति भने हाम्रो चाहिँ दिएको ठाउँमा हाम्रो जग्गा किला गाडेर हाम्रो जग्गा छुट्याइदियो भने हामीलाई जबरजस्ती गरेर बसेको पनि होइन हामी, होइन। ल क्रिकेटलाई चाहियो जग्गा भन्यो ठिक छ, हामीले दियो, होइन। तर हामीलाई दिने ठाउँमा खाली हुनु पर्यो नि त, हामीलाई नि केही व्यवस्था गरिदिनु पर्यो। मैदानको बीच भागमा कृष्ण लामा र कृष्णमाया तिमल सिन्हाको दुईवटा घर छ। क्रिकेट मैदानले अधिग्रहण गर्दै उनीहरूलाई उपलब्ध गराएको जग्गामा सुकुम्बासी रहेकाले आफूहरू पुनर्स्थापना हुन कठिन भएको गुनासो गर्छन्। पहिलेदेखि विवादित रहेको हुनाले अब जग्गा ठाउँमा जग्गा दिने भन्ने कुरामा जग्गा साटोबाटो पनि भइसकेको छ। हाम्रो हातमा लालपुर्जा पनि दिइसक्नु भएको छ सरकार, नेपाल सरकारले। अब तत्काल हामीले छोड्ने अवस्थामा अब नेपाल सरकारले हामीले दिएको ठाउँमा अब केही बासिन्दाहरू बसिरहन आएको, पहिलेदेखि बसिरहनु भएको कारणले गर्दाखेरि उहाँहरूले नछोडुन्जेलसम्म हामीले छोड्ने कुरो भएन। हाम्रो जग्गा खाली गरिदिनु हो भने हामी 24 घण्टाभित्र हामी यहाँ खाली गरिदिन तयार छौँ। गत वर्ष मैदानमा परेको 52 आना जग्गाका धनीलाई सरकारले सट्टा जग्गा दिने निर्णय गरेको थियो। क्रिकेट मैदान निर्माण सुरु हुनु अगावै सुकुम्बासीहरू सोही मैदानमा टहरा बनाएर बसेका थिए। सरकारले मैदान बनाउन अधिग्रहण गरेपछि सुकुम्बासीका प्रति परिवारलाई 2 लाख रुपैयाँ दिएर मैदानको छेउमा स्थानान्तरण गरेको थियो। तर उनीहरू अहिले सो स्थानबाट सर्न मानेका छैनन्। उनीहरूले आफूहरूलाई बस्ने ठाउँको व्यवस्था मिलाइदिन माग गर्दै आएका छन्। हामीलाई ठाउँ दिनुभयो भने हामीलाई धेर पनि चाहिएको छैन। हामीलाई सानो सानो छाप्रो कतैतिर बनाउने ठाउँ हामीलाई भइदियो भने हामी छोड्छौँ। हामीले बारम्बार उहाँहरूसँग कुरा गरेछौँ, जग्गा धनीसँग पनि भेट भएको छ, हाम्रो कुरा भएको छ, तर हामीलाई ठाउँ चाहिँ चाहियो। सुकुम्बासी टाइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट विनियोजन। अघिल्लो वर्षभन्दा बजेटको आकार घट्यो। बजेटको प्राथमिकता स्वास्थ्य क्षेत्रमा 7,34,000लाई रोजगारी दिइने कार्यक्रम सार्वजनिक। अब देशभित्र रोजगारी बढ्ने। आज थप 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 1042 पुग्यो। अहिलेसम्म 5 जनाको मृत्यु। आज 13औं गणतन्त्र दिवस। गणतन्त्र स्थापनाका लागि जनस्तरबाट खेलेको भूमिकाको चर्चा। कोरोनाको प्रकोप र लकडाउनका कारण औपचारिक कार्यक्रम भएनन्। र खेलकुद क्षेत्रको बजेट घट्यो। अघिल्लो वर्षभन्दा 1 अर्ब 63 करोड कम। युवा परिचालनदेखि खेलकुद पूर्वाधार निर्माणसम्मका कार्यक्रम तय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।